यो विरोध प्रदर्शन होइन, यो सत्याग्रह हो अथवा धारणा पनि भन्न सकिन्छ। र त्यो भनेको चाहिँ हाम्रा नेताहरूले पार्टीको बैठकबाटै समाधान निकाल्नु पर्दछ, बैठक बाहिरबाट समाधान निकाल्नु होइन, सामूहिक छलफल गर्नुपर्दछ। र पुष्पलालले भन्नुभयो जस्तो कम्युनिस्ट पार्टीमा नीतिलाई प्रधानतामा राखेर हेरियो भने समाधान हुन्छ, र नीतिभन्दा बाहिर, विधिभन्दा बाहिर, पार्टी सञ्चालनको पद्धतिभन्दा बाहिरबाट काम गरियो भने समाधान हुँदैन भन्ने कुरामा ध्यान आकर्षण गर्नको लागि हामी चाहिँ बसेका छौँ। त्यहाँ के पार्टी गरेको थियो?